साँझमा नि रूपन्देही FM 102 मेगाहर्ज पलमा पल पल तपाईको साथमा सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। भक्त लाई कसरी जान्न सकिन्छ अथवा भक्ति गर्ने जो भक्त हो, भक्तको स्वभाव कस्तो हुन्छ, भक्तको स्थिति कस्तो हुन्छ, कस्तोलाई भक्त भन्ने अथवा के गरेमा कस्तो स्वभाव मा रहेमा भक्त सिद्ध हुन्छ। भक्त माने भक्त भक्तेनी, अर्थात् भक्त कस्तोलाई भनिन्छ। यस विषयमा के छ भने, र यो जो वर्णन छ, जो यो भनाइ छ, यो चाहिँ नि संसारको सर्वोत्तम ज्ञान शास्त्रको आधारमा भएको हुन्छ। त्यसकारणले यो जो वर्णन यहाँ आउँछ अथवा आइराखेको थियो अथवा आइरहन्छ अथवा आइरहला, यसको आधार के हो भने, विश्वमा त पूर्वेली देश र पश्चिमेली देश भन्ने धार्मिक दृष्टिकोणले प्रसिद्ध छ। अब पूर्वेली देश भनेर यो पशुपतिनाथको सेरोफेरोका देशहरूलाई भनिन्छ। यो आध्यात्मिकमा सर्वश्रेष्ठ छ, संसारमा सबभन्दा उचाइमा छ। जस्तो सगरमाथा पृथ्वीमा सबैभन्दा उचाइमा छ। सगरमाथाको उचाइभन्दा माथि अरू कुनै यो पृथ्वीमा कहीँ केही छैन, जुन नेपाल देशमा छ। त्यसै गरिकन यो धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा, ज्ञानको क्षेत्रमा, मुक्तिको क्षेत्रमा, यथार्थ सत्य भन्न सक्ने अर्थमा यो पृथ्वीको पूर्वेली भाग, जो नेपालको सेरोफेरोमा पर्छ, नेपाल सहित। पश्चिमेली भनेको त अब अमेरिकातिर पर्यो, जुन आर्थिक उन्नतिमा, भौतिक उन्नतिमा अगाडि छन्। तर धार्मिक क्षेत्रमा सधैँ नेपाल लगायत पशुपतिनाथको सेरोफेरोका देशहरू पहिलादेखि नै, प्राचीनदेखि नै सर्वोत्तम छ। त्यो केले गर्दा भन्दा, वैदिक सभ्यताले, वैदिक धर्मशास्त्रले। यसमा उपनिषदहरू छन्, अनि वेद त छँदैछ। वेदको सारलाई उपनिषद भनिन्छ, वेदान्त पनि भनिन्छ। त्यो स्मृति रूपमा, गीता रूपमा पनि हामीले पाउँछौँ। त्यसलाई उच्च कुरा छ, त्यो न्यायशास्त्रबाट पनि पाउँछौँ। श्रुतिशास्त्र भन्ने त त्यो वेद छँदैछ। सबैभन्दा उचाइमा छ मुक्तिको बारेमा, यथार्थ जान्ने बारेमा। यही भूमिकामा, यही प्रसङ्गमा भक्तको अर्थ, भक्त कस्तोलाई भनिन्छ भन्ने सन्दर्भमा यसको उत्तरमा के छ भन्दाखेरि, संस्कारको कारणले, बलियो संस्कार बनाएको कारणले अथवा भावनाको दृढताले, शान्त स्थितिमा, चित्तलाई शान्त राखेको स्थितिमा, चित्त शान्त भएको अवस्थामा स्वरूप प्रकाशको जो याद हो,
जसबाट स्वरूप प्रकाशको याद भइरहन्छ, यस्तोलाई भक्त भनिन्छ। भक्त कस्तोलाई भनिन्छ? जसले परमात्माको संस्कार दृढ रूपमा बनाइराखेको छ, जसले परमात्माको विषयमा दृढ भावना गरिराखेको छ, जसको चित्त शान्त छ, चित्तलाई शान्त रूपमा राखेको छ, अर्थात् कर्मयोग राम्ररी गरेको, भक्ति योग पनि गरेको, यस्तो साधन सम्पन्न जसबाट चित्त शान्त भइराखेको हुन्छ। यस्तो स्थितिमा स्वरूप प्रकाशको याद भइरहन्छ भक्तबाट, अर्थात् भक्तले नै स्वरूप प्रकाशको याद अर्थात् अनुभव लगातार गरिरहेको भइन्छ। अब स्वरूप प्रकाश भनेको के हो भने हामीहरूको यथार्थ स्वरूप। स्वरूप भनेको आफ्नो रूप, सोलाई आफू भन्छ, आफूको रूप। हामी संसारमा जे जति छौँ 7-8 अरब, हामी सबैको भित्र जो छ त्यसलाई स्व भन्छ। भित्र रहेको रूप, स्वरूप, त्यो कस्तो छ भन्दा प्रकाश छ। प्रकाश हो, त्यो अनुभवको विषय हो, त्यो दृश्य वस्तु होइन। जस्तो हामीले पहाड देख्छौँ नि, ढुङ्गा माटो देख्छौँ नि, त्यसरी यो आफ्नो स्वरूपलाई आँखाले त्यसरी देख्न सकिँदैन। किनभने ढुङ्गा माटो झैँ पहाड झैँ यदि हामीले आँखाले देख्न यदि सक्ने हुन्थ्यौँ भने स्वरूप प्रकाशलाई, त्यो पनि नाशवान हुन्थ्यो। किनभने देखिने जति सबै नाशवान हो। ढुङ्गा पहाड त नाशवान हो नि त। मानिसको शरीरै नाशवान हो, ढुङ्गा माटो कसरी साँच्छ होला? हामीले मृत्युको बेलामा एकछिन याद गरौँ न, के छ त्यो मृत्युको बेलामा? छैन, मुडो भयो। मुडोलाई त कि जलाउनु पर्यो कि गाड्नु पर्यो। जलाएपछि के हुने? खरानी हुने। खरानी पनि बतासले उडाउँछ। के रह्यो त? केही रहेन। हुनाले आँखाले देखिने चिज त रहिराख्दो रहन्छ नि त। त्यसैले स्वरूप प्रकाश पनि यदि आँखाले देखिन सक्थ्यो भने त्यो पनि त्यस्तै मानिसको शरीर जस्तै खरानीमा अथवा गाडेपछि के हुन्छ? माटोमा बदलिन्छ। छैन शरीर, किन माटोमा बदलिसक्यो। हुनाले हामीहरूको जो यथार्थ स्वरूप हो त्यो हो स्वरूप प्रकाश। स्वरूप प्रकाश अविनाशी हो। यस्तो स्वरूप प्रकाशको याद अथवा अनुभव भइरहने हुन्छ कसको? भक्तको। यसरी हामीलाई अब परीक्षा गरौँ, हामी भक्तको अर्थमा पुगिसकेका छौँ भने त्यसलाई दृढ रूपमा रहिराख्नु पर्यो। यदि पुगेका छैनौँ भने पुग्नु पर्यो। किनकि सबैभन्दा सजिलो विषय हो नि त्यो त। किनभने आफ्नो भित्र रहेको जो स्वरूप छ, जो प्रकाश रूपले रहिराखेको छ, त्यसको अनुभव हो। कहीँ बाहिर खोज्नु परेन नि त। सबैलाई सम्भव भयो नि त। किनभने भित्र रहेको जो छ स्वरूप प्रकाश, यो त सबैलाई उपलब्ध छ। जति हामी छौँ संसारमा सबैलाई उपलब्ध छ। त्यसले सबभन्दा सजिलो हो। फेरि सबैलाई सधैँ भएको वस्तु 24 घण्टा 12 महिना सधैँ रहिराख्ने, कहिले अभाव छैन। बरु शरीर छिनछिनमा अभाव हुन्छ। हामीले
सगरमाथालाई एकछिन सम्झौँ त। सगरमाथामा हाम्रो ध्यान जान्छ, खै त शरीर छैन शरीर, किन हाम्रो त अहिले सगरमाथाको ध्यान गएको छ नि त। हाम्रो पशुपतिनाथको मन्दिरमा ध्यान गयो यति बेला, हामी त पशुपतिनाथको मन्दिरलाई पो देख्यौँ, खै त आफ्नो शरीर हरायो छैन। फेरि हामी त्यो पशुपतिनाथबाट फेरि आफ्नो शरीरमा आउनु पर्यो, शरीरको अनुभव गर्नको लागि। हुनाले लगातार रहिरहने वस्तु के हो भन्दाखेरि शरीरको भाव र अभाव दुइटैलाई जान्ने, संसारको भाव र अभावलाई दुइटैलाई जान्ने, जो लगातार जानिरहने जो वस्तु हो स्वरूप प्रकाश, त्यो हो हामीहरूको असली स्वरूप। त्यो सदाकालीन अमर परिपूर्ण आनन्दै आनन्द सदाकालीन वस्तु। अब त्यसैलाई लिएर मात्रै मुक्ति हुन्छ, किनकि त्यो सधैँ रहिरहन्छ नि, कहिले नाश हुँदैन। स्वरूप प्रकाशको कहिले पनि कतै पनि अभाव हुँदैन, सधैँ विद्यमान छ। अच्छा, अब हामी भक्तको प्रसङ्गमा छौँ। भक्त भनेको स्वरूप प्रकाशको निरन्तर अनुभव गरिरहने, आफ्नो वास्तव जो स्वरूप छ त्यसको लगातार अनुभव गरिराख्ने, जो छ सधैँ छ त्यसैको अनुभव गरिराख्ने। यहाँ नाशवानको सँग मतलब छैन, नाशवान त नाशवान भइहाल्यो। जो अविनाशी हो त्यससँग हाम्रो सम्पर्क, सम्बन्ध, महत्त्व त्यो भक्तबाट अनुभव भइरहेको हुन्छ। कसरी भन्दाखेरि स्वरूप प्रकाशको अनुभव गरिरहेको। अच्छा, अब भक्तको अर्को स्वभाव कस्तो हुन्छ भन्दाखेरि जसको परमात्मामा भक्ति छ, भक्त भने त उही हो जो परमात्मामा भक्ति छ, भक्तिभाव जसको छ उसलाई भक्त भनिन्छ। हुनाले परमात्मामा भक्तिभाव भएको जो भक्त हो उहाँलाई के कुरा थाहा हुन्छ भने, अथवा भक्त हुनलाई के कुरा थाहा भएको हुनुपर्छ भने, यो सारा जो चित्त छ अथवा जो चित्तरूपी संसार छ यसलाई जानिराख्नेवाला त भित्र हृदयमा रहेको जो चैतन्य वस्तु हो त्यही चैतन्य वस्तुले नै सारालाई देखिराखेको। जान्नेवाला त भित्र बसिया छ नि, हामी सबैको जो जान्नेवाला छ त्यो भित्र बसेको छ हृदयमा, चैतन्य रूप, जसले सारालाई प्रकाश गर्छ। यदि बाहिर छ भने छ भनेर प्रकाश गर्छ, छैन भने छैन भनेर प्रकाश गर्छ। तर त्यो प्रकाश गरिराख्ने जो चैतन्य हो जो हामीहरूको हृदयमा सधैँ भइराखेको छ, त्यो चैतन्यलाई लिएर, त्यो चैतन्य नै परमात्मा हो। चैतन्य र परमात्मामा अलिकति पनि फरक छैन। परमात्मा भन्नु नै चैतन्य, चैतन्य भन्नु नै परमात्मा, जो हाम्रो हृदयमा बसिराखेको छ र जसले सारा कुरालाई जान्दछ। दुःख आए दुःखलाई जान्दछ, सुख आए सुखलाई जान्दछ, मृत्यु आए मृत्युलाई जान्दछ, रोग व्याधि आए रोग व्याधिलाई जान्छ, बुढेसकाल आए बुढेसकाललाई जान्छ, युवा युवतीको हैसियत भए युवा युवतीले जान्दछ, बच्चाको हैसियत भए बच्चालाई जान्दछ। त्यो जान्नेवाला जो चैतन्य हो त्यो चैतन्य र परमात्मा एउटै हो हर हालतमा। सारा ज्ञानशास्त्रको एउटै स्वर हो। त्यो स्वर के हो भन्दाखेरि चैतन्य हो परमात्मा, परमात्मा हो चैतन्य, जो सबैको हृदयमा सधैँ रहिरहेको छ। यसरी हृदयमा रहेको जो चैतन्य हो त्यसलाई परमात्मा जानेर परमात्माको ज्ञान रूपले भक्त रहिरहेको हुन्छ, अथवा यसरी रहिरहनु हो भक्तको स्वभाव। हुनाले भक्ति भावबाट अथवा परमात्मामा जो भक्ति छ, जो भक्तको स्वभाव जो आफूको हो, भक्त रूपले जो हामी छौँ, यस्तो भक्त जसको परमात्माको लामो दृढ संस्कार रहिराखेको छ र कर्मयोग भक्तियोगको भाव निरन्तर रहिराखेको छ, जसले गर्दा चित्त शान्त भइराखेको छ। यस्तो शान्त स्थितिमा जो स्वतः भित्र हृदयमा चैतन्यको अनुभव स्वरूप प्रकाशको रूपले अनुभव भइराखेको हुन्छ,
यो जो चैतन्यको अनुभव परमात्मा मात्रै भएको हुनाले परमात्मादेखि अलग हामी कोही पनि होइनौँ। परमात्मादेखि हामी अलग्गै कोही पनि होइनौँ। यस्तो भक्तको दृढ धारणा छ, यस्तो भक्तको पक्का बुद्धि छ। कस्तो पक्का बुद्धि छ भने हृदयमा रहेको जो चैतन्य हो, जो सारा ज्ञानशास्त्रहरूले एक स्वरले भनेको हो कि चैतन्य नै परमात्मा हो, परमात्मा नै चैतन्य हो, यो आफ्नै स्वरूप भएको हुनाले, यो नै स्वरूप प्रकाश भएको हुनाले परमात्मादेखि सधैँ आफू अभेद हो, अर्थात् एउटै हो, खास परमात्मा नै हो। यस्तो दृढ धारणा भक्तको निरन्तर भइराखेको हुन्छ। यो जीवनको अत्यन्त सफल जीवनको उपलब्धि। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही एफएम 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। दिउँसोको 2